हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईलाई मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ कसरी अरूको भिडियो, म्युजिक, फोटो चाहिँ आफ्नो भिडियोमा प्रयोग गर्दा पनि तपाईलाई चाहिँ कपिराइट स्ट्राइक चाहिँ आउँदैन र तपाईको च्यानल चाहिँ सजिलै मोनेटाइज हुन्छ। र तपाईहरुको दिमागमा पक्कै पनि आयो होला कि अब मैले चाहिँ क्रिएटिभ कमन्सको बारेमा कुरा गर्न गइरहेको छु। तर साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईलाई अरूको भिडियो डाउनलोड गर्ने, म्युजिक डाउनलोड गर्ने, फोटो डाउनलोड गर्ने चाहिँ क्रिएटिभ कमनबाट नभएर अरू नै ठाउँबाट चाहिँ गर्न सकिन्छ भन्ने बारेमा चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। त्यसैले साथीहरु, यो भिडियो पुरा हेर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोस् र आफ्नो साथीहरुसँग पनि भिडियो चाहिँ शेयर गर्नुहोस्। र साथीहरु, यति भन्दै अहिलेको भिडियो चाहिँ सुरु गरौँ। साथीहरु, कहिलेकाहीँ हाम्रो भिडियो बनाउँदाखेरि भने अनुसारको भिडियो क्लिप्सहरू, ब्याकग्राउन्ड म्युजिकहरू अपुग भएर हामीले अरूको कन्टेन्टबाट पनि डाउनलोड गरेर चाहिँ प्रयोग गर्ने गर्छौँ। तर यस्तो गर्दाखेरि जहिले पनि हामीलाई के डर हुन्छ भने कतै हाम्रो च्यानलमा कपिराइट स्ट्राइक त आउँदैन, यस्तो खालको डर चाहिँ हामीलाई सधैँ भइरहेको छ। एकचोटि कपिराइट स्ट्राइक पर्यो भने हाम्रो च्यानल चाहिँ डिलिट हुनेसम्म नै हुन्छ। त्यसैले साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईलाई कसरी चाहिँ अरूको कन्टेन्ट युज गर्ने कुनै पनि कपिराइट स्ट्राइक नपारिकन र पछि गएर तपाईको च्यानल पनि सजिलै मोनेटाइज हुन्छ। तपाईको दिमागमा सायद क्रिएटिभ कमन्सको बारेमा भन्न खोजे भन्ने सोच आयो होला हैन। तर साथीहरु, मैले चाहिँ क्रिएटिभ कमन्सको बारेमा चाहिँ भन्न खोजेको होइन। मेरो यो भिडियोमा पनि अहिले यो देखिरहनु भएको छ तपाईहरुले क्लिप्स हैन, यो मैले सबै त्यहीबाट डाउनलोड गरेको। मेरो च्यानलमा चाहिँ अहिलेसम्म स्ट्राइक परेको छैन साथीहरु। त्यही भएर यो टिप्स चाहिँ म तपाईहरुसँग शेयर गर्दैछु। म तपाईहरुलाई चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा लग्छु र प्रत्यक्ष देखाउँछु कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने है। यो डाउनलोड गर्नेहरु सबै फ्रीमा हुन्छ साथीहरु, तपाईले कुनै पे गर्नु पर्दैन। बस तपाईहरुले ध्यान दिएर यो भिडियो पुरा हेर्दिनुस् र तपाईलाई तपाईको भिडियो बनाउँदाखेरि जति क्लिप्सहरू, जति म्युजिकहरू चाहिन्छ ढुक्कसँगले डाउनलोड गरेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। तपाईलाई कुनै खालको स्ट्राइक, कुनै खालको प्रब्लम चाहिँ आउँदैन। र साथीहरु, अब म तपाईहरुलाई चाहिँ मेरो कम्प्युटरको स्क्रिनमा लग्छु, ध्यान दिएर भिडियो हेर्नुस्। ओके साथीहरु, अहिले तपाईहरु मेरो कम्प्युटरको स्क्रिनमा हुनुहुन्छ। म तपाईहरुलाई प्रोसेस गरेर देखाउँछु। तपाईहरुले चाहिँ मोबाइलबाट पनि गर्न सक्नुहुन्छ हैन, एउटै हो तरिका। अब तपाईले चाहिँ सबभन्दा सुरुमा खोल्ने भनेको ब्राउजर नै हो हैन साथीहरु। अब ब्राउजरमा चाहिँ सर्च ट्याबमा गएर तपाईले mixkit.co गरेर इन्टर हान्नुस्, तपाईहरुको यो साइट खुल्छ। यसमा चाहिँ तपाईले अब देख्न सक्नुहुन्छ हैन, फ्री एक्सेस फर योर नेक्स्ट भिडियो प्रोजेक्ट। यसमा चाहिँ तपाईहरुले स्टक भिडियो, स्टक म्युजिक, प्रिमियर प्रो चलाउनुहुन्छ भने त्यसको टेम्प्लेट हैन सबै चाहिँ फ्रीमा हुन्छ। तपाईले यहाँबाट चाहिँ कुनै पनि भिडियो क्लिप्सहरू, म्युजिकहरू, प्रिमियरको टेम्प्लेट्सहरू चाहिँ, फोटोहरू चाहिँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ हैन। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मिक्सकिट इज अ फ्री ग्यालरी भनेर छ हैन। अब यहाँनिर क्याटेगोरी राखेको छ। भिडियोमा चाहिँ तपाईले कस्तो कस्तो क्याटेगोरीको भिडियोहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ भने यहाँ छ हैन। म्युजिकको पनि त्यस्तै क्याटेगोरीहरू छ, अनि टेम्प्लेट्सको पनि तपाईले क्याटेगोरी देख्न सक्नुहुन्छ। आर्ट्स भनेको चाहिँ पिक्चरहरू हो हैन, पिक्चरहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। यता भनेको चाहिँ उसको बारेमा। अब म तपाईहरुलाई यसको यो भिडियो हैन, अनि म्युजिक, टेम्प्लेट्स एक एकवटा चाहिँ क्याटेगोरी खोलेर देखाउँछु कस्तो कस्तो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ भनेर तपाईले। अब सबभन्दा माथि जाउँ हैन साथीहरु। माथि गएपछि चाहिँ तपाईले स्टक भिडियो छ। स्टक भिडियोमा जब क्लिक गर्नुहुन्छ यहाँनिर चाहिँ तपाईको भिडियोमा पनि क्याटेगोरी आउँछ। अब नयाँ, नेचर सम्बन्धी, लाइफस्टाइल, बिजनेस, एनिमल्स, फुड, ट्रान्सपोर्ट, मोर भनेर अब धेरै छ। अनि ड्रोन पनि छ साथीहरु। यदि तपाईलाई ड्रोन शटको भिडियो क्लिप्सहरू चाहिएको छ भने तपाईले यहाँबाट ड्रोनको पनि डाउनलोड गर्न सक्नुहुन्छ र फेस्टिभलहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। अब तपाईले यो सर्च बक्समा चाहेअनुसारको भिडियोहरू डाउनलोड खोजेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। अनि भिडियोको यो चाहिँ सबै मिक्स देखाएको छ। तपाईहरुले आफ्नो क्याटेगोरी मनपर्ने चाहिँ क्याटेगोरी चुज गरेर डाउनलोड गर्न सक्नुहुन्छ। अनि अब यता छ तपाईहरुको म्युजिकमा जाउँ हैन। म्युजिकमा पनि साथीहरु त्यस्तै नै छ। अब म्युजिकको चाहिँ जेनेरा हुन्छ हैन, कस्तो खालको जेनेराको तपाईलाई चाहिँ मन पर्छ हैन। अब त्यहाँनिर देखाइरहेको छ हिप हप, फङ्क, पप हैन, यस्तै यस्तै छ हैन। तपाईले चुज गर्न सक्नुहुन्छ। अनि मोड तपाईले चाहिँ म्युजिक आफ्नो मोड अनुसारको पनि चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब ह्याप्पी खालको के देखिरहेछ। अनि ट्याग भनेको
अब घरमा सुन्ने डान्स टाइपको हैन ल्याटिन स्पोर्ट यो आफ्नो एउटा ट्याग हुन्छ नि हो त्यस्तो खालको भिडियोहरू पनि तपाईले यहाँबाट चाहिँ फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाई चाहिँ अब प्रिमियर प्रो युज गर्नुहुन्छ भने त्यसको लागि टेम्प्लेट्स पनि छ है, म तपाईलाई देखाउँछु एकैछिनमा। म्युजिकहरू चाहिँ यहाँनिर सबै मिक्स आएको हुन्छ। तपाईले चाहिँ आफ्नो त्यो जेनेराहरू अनि क्याटेगोरीहरू चुज गरेर मुड अनुसारको चाहिँ भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ एकदम प्रिमियर। अब टेम्प्लेट्सको बारेमा जाउँ। यदि तपाईहरु चाहिँ प्रिमियर प्रो युज गर्नुहुन्छ भिडियो एडिट गर्दा भने यसमा चाहिँ रेडिमेड टेम्प्लेट्सहरू पाउनुहुन्छ। अब जस्तै टाइटल, ट्रान्जेक्सनहरू पाउनुहुन्छ हैन, लोवर थर्ड, कल आउट यस्ताहरू छन्। अब यो भनेको चाहिँ तपाईहरुको ओपनिङ इन्डिङ यस्तो खालकोहरू हुन्छ नि क्लिप्सहरू, त्यस्तो चाहिँ तपाईहरुले यो रेडिमेड डाउनलोड गरेर एडिट गर्न सक्नुहुन्छ हैन, तपाईले चाहे अनुसारको, जसले गर्दा चाहिँ तपाईको धेरै समय चाहिँ बच्न जान्छ र यो सबै साथीहरु एकदम फ्रीमा हो। एकछिनमा म तपाईलाई कसरी डाउनलोड गर्ने भन्ने बारेमा पनि देखाउँछु। एकदम सजिलो छ, तपाईले केही गर्नु पर्दैन, एकदम सिम्पल स्टेप छ, ध्यान दिएर हेर्नुस्। अब चाहिँ डाउनलोड गर्ने तरिका चाहिँ अब साथीहरु यस्तै हो। मैले भिडियोमा चुज गरे हैन। अब तपाईहरुको यो भिडियो छ नि सुरुको, जब तपाईले भिडियो चुज गर्नुहुन्छ यहाँ डाउन एरो देखाइरा छ नि साथीहरु, यो डाउन एरो, यो डाउन एरोलाई क्लिक गर्नुस्। अब यसलाई यो क्रस गरेर काट्दिनुस्, केही गर्नु पर्दैन। तपाईले लगइन सगिन केही गर्नु पर्दैन, डाइरेक्ट डाउन एरो थिच्नुस्, यो डाउनलोड अटोमेटिक हुन थाल्छ। अब त्यस्तै फेरि डाउन एरो थिच्नुस् हैन, यस्तो के अप्सन आउँछ, तपाईले केही गर्नु पर्दैन, यसलाई क्रस गरिदिनुस्, अटोमेटिक डाउनलोड हुन सुरु हुन्छ। र साथीहरु अब म्युजिकमा पनि त्यस्तै नै हो। तपाईले अब म्युजिकमा क्लिक गर्ने अनि म्युजिकको त्यो पेज खुल्छ हैन, अनि म्युजिकमा पनि त्यो डाउन एरोलाई चाहिँ क्लिक गर्नुहोस्, अटोमेटिक चाहिँ डाउनलोड हुन्छ। तपाईले यसमा कहीँ पनि लगइन गर्नुपर्ने, इमेल एड्रेस हाल्नुपर्ने त्यस्तो केही झन्झट गर्नु पर्दैन। तपाईले बस डाउन एरो थिच्नुहोस्, अटोमेटिक डाउनलोड हुन्छ। अनि टेम्प्लेट्सको कुरा गरौँ हैन साथीहरु, टेम्प्लेट्स पनि डाउनलोड गर्ने चाहिँ त्यही हो। टेम्प्लेट चुज गर्ने, तपाईलाई मन परेको टेम्प्लेट सर्च गर्ने, अनि डाउन एरो छ, डाउन एरो क्लिक गर्नुस्, अनि टेम्प्लेट चाहिँ जिप फाइलमा डाउनलोड हुन्छ हैन, जुन चाहिँ तपाईले अनजिप गरेर प्रिमियर प्रोमा चाहिँ ओपन गर्नुपर्ने हुन्छ र त्यहाँबाट चाहिँ तपाईले युज गर्नुपर्ने हुन्छ साथीहरु। र यसरी तपाईहरुले चाहिँ यो मिक्स किटबाट चाहिँ फ्रीमा भिडियो, म्युजिक हैन यस्तो डाउनलोड गरेर चाहिँ आफ्नो युट्युब भिडियोलाई कम्प्लिट गर्नको लागि युज गर्न सक्नुहुन्छ र योबाट युज गरेको तपाईलाई कपिराइट चाहिँ स्ट्राइक लाग्दैन। साथीहरु मैले तपाईहरुसँग टिप्स शेयर गरिहालेँ हैन, अनि पेजको बारेमा पनि भनिहालेँ। जुन पेजमा चाहिँ गएर तपाईहरुले चाहे अनुसारको भिडियो क्लिप्सहरू, म्युजिकहरू, फोटोहरू डाउनलोड गरेर आफ्नो भिडियोमा चाहिँ मजाले प्रयोग गर्न सक्नुहुन्छ र कपिराइटको स्ट्राइक पर्ला भन्ने डर पनि लिइराख्नु पर्दैन। तपाईले ढुक्क भएर चलाउन सक्नुहुन्छ र पछि मोनिटाइज पनि हुन्छ तपाईको च्यानल, त्यसमा कुनै पनि प्रब्लम आउँदैन। साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो हैन, यदि तपाईहरुलाई यो भिडियोले चाहिँ केही हेल्प गर्छ, तपाईको भिडियोहरू अलिक राम्रो बनाउन सहयोग गर्छ भने मेरो भिडियोलाई लाइक गरिदिनुस्, आफ्नो साथीहरुसँग पनि शेयर गर्नुस् र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस्। म आउने दिनहरुमा यस्तै टिप्स एन्ड ट्रिक्सहरू लिएर आउँछु, जसले गर्दाखेरि हामी नेपाली युट्युबर्सहरुको युट्युब च्यानल चाहिँ ग्रो गर्दै जाओस्। र साथीहरु आजको लागि यति, अर्को भिडियोमा फेरि हामी भेट्ने नै छौँ। तबसम्मको लागि राम्रोसँग बस्नुस्। हस्त नमस्ते।